नमस्कार स्वागत छ समी टाइम्समा प्रस्तुत छ प्रमुख समाचार स्वचेगाङको नयाँ एसटीएनएम अस्पतालले मानव शक्तिको कमी र वेतनमा ढिलाइ जस्ता विभिन्न समस्याले ग्रस्त स्वच्छता अनि प्रशासनमा उत्कृष्ट प्रदर्शन र सुधार गर्ने राज्यहरूको सूचीमा सिक्किमलाई देशमै प्रथम पुरस्कार शिक्षा मन्त्री कुङ्ग निमा लेप्चाको स्वास्थ्यमा सुधार थपियो चौबिस नयाँ मामिला भाइरस मुक्तहरूको कुल संख्या पुग्यो चार हजार छ सय एकसठी अनि दक्षिणमा विभिन्न विभाग मार्फत सञ्चालन भइरहेको योजनाहरूको स्थिति आङ्कलन गर्न जिल्ला प्रशासनको बैठक अब समाचार विस्तारमा राज्यको एकमात्र कोभिड नाइन्टिन समर्पित अस्पताल सोचेगाङको नयाँ एसटिएनएम अस्पताल अहिले मानव शक्तिको कमी वेतनमा ढिलाइ जस्ता विभिन्न समस्याले ग्रसित रहेको कुरा उजागर भएको छ यो कुरा अरू कोही नभएर अस्पतालका मेडिकल सुप्रिन्टेन्डेन्ट डाक्टर सिएस शर्मा स्वयंले एक विशेष कुराकानीमा समिट टाइम्सलाई बताएका हुन् नयाँ कोविड अस्पतालबारे जान्न चाहँदा डाक्टर शर्माले यसरी अस्पतालको वास्तविकताबारे जानकारी गराएका हुन् उनले बताए अनुसार कोविड नाइन्टिनको प्रकोप सुरु हुँदा अस्पतालमा जति जनशक्ति थियो अहिले पनि करिब त्यति नै छ जसले गर्दा अस्पतालका कर्मचारीहरू शारीरिक साथै मानसिक रूपमा थकित भइसकेका छन् डाक्टर शर्माले थप बताए अनुसार राज्यमा कोरोना भाइरसको प्रकोप बढेपछि र अस्पतालको बिरामीहरूको सङ्ख्या अधिक हुँदा नयाँ सफाई कर्मचारीहरू नियुक्त गरिएको थियो जसले पछिल्ला तीन महिनादेखिको वेतनसम्म पाएका छैनन् उल्लेखनीय छ एसटिएनएम अस्पतालमा समय समय यसरी नै समस्याहरू देखा पर्ने गरेको छ तर यी समस्याहरू चाँडै हल हुने पनि डाक्टर शर्माले आशा व्यक्त गरेका छन् फाइल पठायौँ तर त्यो फाइल गएको चाहिँ तिन महिना हुन हुनआँट्यो उहाँहरूले अर्डर एकताल दिएपछि चाहिँ हामीले उहाँहरूलाई स्यालेरीको व्यवस्था गर्न सकिन्थ्यो अर्डरै नदी अब त्यो सेलरीको व्यवस्था हुनु मिल्दैन एउटा अर्को कुरो चाहिँ हाम्रो एसटिएनएमको अलग यसको कोभिड विषय लिएर चाहिँ फन्ड छैन कोभिडको फन्ड चाहिँ हाम्रो एसटिएनएमलाई चाहिँ अलिकति पनि डिजास्टर स्टेट डिजास्टर रेस्पोन्स अर्गनाइजेसनले डाइरेक्टली चाहिँ दिएकै छैन एमएलए साना राज्यहरूबाट स्वच्छताको क्षेत्रमा उत्कृष्ट प्रदर्शन र प्रशासनमा राम्रो सुधार गर्ने राज्यको सूचीमा सिक्किमले प्रथम स्थान प्राप्त गरेको छ इन्डिया टुडेद्वारा गरिएको द स्टेट अफ द स्टेट कन्क्लेभ दुई हजार बिसको अवसरमा सिक्किमलाई यो सम्मान प्रदान गरिएको हो यो कन्क्लेभ इन्डिया टुडेले वार्षिक रूपमा आयोजन गर्ने गरेको छ देशका सबै राज्यलाई सामेल गरेर रा आयोजन गरिने यस अध्ययनमा अर्थव्यवस्था कृषि शिक्षा स्वास्थ्य बुनियादी ढाँचा समावेशी विकास कानुन व्यवस्था शासन पर्यावरण र yes, स्वच्छता जस्ता विषय सामेल थिए यस अध्ययनमा पाँच वर्षमा भएको परिवर्तनलाई ध्यानमा राखिन्छ यी सबै अध्ययनका आधारमा पाँच दिसम्बरमा भएको इन्डिया टुडे कन्क्लेभका अवसरमा सिक्किमलाई स्वच्छताको क्षेत्रमा उत्कृष्ट प्रदर्शन र प्रशासनमा राम्रो सुधार गर्ने साना राज्यमा पहिलो स्थान प्राप्त भएको छ राज्यका मुख्यमन्त्री पीएस गोलेले यस पुरस्कारलाई स्वीकार्दै राज्यका सभ्य मानिसहरूको पहल सहभागिता स्वामित्वको भावनाले गर्दा मात्र यो सम्भव भएको बताए राज्य यहाँसम्म पुग्नमा राज्य सरकारको शहरी मामिला ग्रामीण विकास विभाग स्वास्थ्य तथा सरसफाई नगर निगम लगायत अन्य यस्ता विभागहरूको धेरै सक्रिय भूमिका रहेको उनले बताएका छन् उनले भनेका छन् सबैको एकत्रित प्रयासमा राज्यको स्वच्छता अनि पर्यटन क्षेत्र शिखरमा पुगेको छ प्रधानमन्त्री नरेन्द्र मोदीको स्वच्छ भारत अभियान अनि न्यूनतम सरकार अधिकतम शासन जस्ता प्रेरणादायक पहलहरू सिक्किम राज्यले खुबै समर्पित भएर अनुपालन गरिरहेको छ उनले यी योजना अनि पहलमा राज्य पारदर्शी रहेको अनि राज्यवासीप्रति समर्पित रहेको सूचित गरे उनले प्रगतिशील विकास अनि सुशासनको निम्ति राज्यहरूको प्रयासलाई इण्डिया टुडे समूहद्वारा स्वीकारिएको विषयलाई पनि सराहना गरे कोरोना भाइरसको कारण यस कार्यक्रम भर्चुअल रूपमा आयोजन गरिएको थियो निकै सिकित्त अवस्थामा उपचारको निम्ति नयाँ दिल्ली पुगेका सिक्किम सरकारका शिक्षा एवं खेल मन्त्री कुङ्ग लेप्चाले अहिले द्रुत गतिमा स्वास्थ्य लाभ गरिरहेका छन् हुन त अहिलेसम्म राज्य सरकारबाट उनको स्वास्थ्यलाई लिएर आधिकारिक रूपमा कुनै हेल्थ बुलेटिन जारी गरिएको छैन तर सत्तारूढ़ एसकेएम पार्टीको आधिकारिक सोसियल मिडियाले भने मन्त्री लेप्चा पूर्ण रूपले निको भएको दावी गरेको छ उनीहरूले मन्त्रीको एउटा भिडियो पनि सामाजिक सञ्जालमा अपलोड गरेको छ जसमा मन्त्री अस्पतालको कोठामा यताउता हिँडिरहेका देखिन्छ भिडियोमा उनी निकै स्वास्थ्य देखिएका छन् एसकेएम पार्टीले मन्त्रीको समयमा उपचारको निम्ति आवश्यक पहल गरिदिएकोमा मुख्यमन्त्री पिएस गोले र मन्त्री सोनाम लामाप्रति आभार प्रकट गरेको छ उल्लेखनीय छ मन्त्री लामा मन्त्री लेप्चालाई भेट्न नयाँ दिल्लीको अस्पताल पनि पुगेका थिए यसरी नै मन्त्री लेप्चाको चाँडो स्वास्थ्य लाभको निम्ति प्रार्थना गरिदिने सम्पूर्ण राज्यवासीप्रति पनि पार्टीले आभार प्रकट गरेको छ सिक्किममा आज कोरोना संक्रमणको चौबिसवटा नयाँ मामिला आएको छ आजको सँगै राज्यमा एक्टिभ मामिलाको सङ्ख्या तिन सय अडसट्ठी पुगेको छ आज आएका चौबिस मध्ये सत्र पूर्व सिक्किमबाट दुई पश्चिमबाट अनि पाँच दक्षिण सिक्किमबाट रहेको जानकारी स्वास्थ्य विभागद्वारा गराइएको छ अर्कोतिर आज उन्नाइसजना आइसोलेसनदेखि बाहिर निस्किएर सामान्य जीवनमा फर्केका छन् भाइरस मुक्त भनी सामान्य जीवनमा फर्कनेहरूको कुल संख्या राज्यमा चार हजार छ सय एकसठी पुगेको छ जिल्लापाल एम भरण कुमारको अध्यक्षतामा बुधबार दक्षिण जिल्ला प्रशासनको एउटा महत्त्वपूर्ण बैठक बस्यो विभिन्न विभाग मार्फत सञ्चालन भइरहेका योजनाको स्थिति आङ्कलन गर्न यसको आयोजन गरिएको थियो बैठकमा पुलिस अधीक्षक ठाकुर थापा एडिसी सत्यन कुमार प्रधान एसडिएम बिडिओ र विभिन्न विभाग प्रमुखहरूको उपस्थिति रहेको थियो बैठकलाई सम्बोधन गर्दै जिल्लापाल एम भरण कुमारले पर्यटन सड़कको अवस्था स्वास्थ्य पानी लगायतका समस्याबारे कार्ययोजनाको समीक्षा गरे जो लाइन विभाग अन्तर्गत सञ्चालनमा रहेका छन् उनले विभागहरूको स्थिति प्रतिवेदन समयमा पेस गर्न आग्रह गर्दै आवश्यक परेको खण्डमा अधिकारीहरू उपलब्ध हुनुपर्ने पनि बताए बैठकमा ठोस फोहोर बारे पनि छलफल भयो यस अवसरमा कोभिड नाइन्टिनको कारण मृत्यु भएका सौहरूको अन्तिम बारेमा पनि चर्चा भयो पूर्व सिक्किमको आसाम लिङ्जे ग्राम पञ्चायत समितिको एउटा सभा आज क्षेत्र विधायक एम प्रसाद शर्माको विशेष उपस्थितिमा सम्पन्न भयो सभामा क्षेत्र र क्षेत्रवासीको विकासका निम्ति विभिन्न कार्यक्रम र योजनामाथि गहन चर्चा गर्नुको साथै प्रस्तावहरू पनि पारित गरियो सभाले पारित गरेका प्रस्तावहरूमा पेयजल आपूर्ति राजा पोखरीदेखि गौचरनसम्म पर्यावरण अनुकूल साइकल रोड निर्माण गौचरनदेखि उता नयाँ सड़क निर्माण मुल्सोमा कञ्चनजङ्घा भ्यू टावर निर्माण कुवापानी पोखरीको जीर्णद्वार सोरेणीमा सामुदायिक भवन निर्माण आदि प्रमुख रहेको छ यस अवसरमा आबकारी विभागका अध्यक्ष गान्जा भोटिया साथै विभिन्न लाइन विभागका अधिकारीहरूको उपस्थिति रहेको थियो हवस् त आजलाई यति नै भोलि फेरि अन्य समाचारहरूका साथ उपस्थित हुने नै छौँ तबसम्मलाई आज्ञा दिनुहोस् नमस्ते